अब रवि लामिछाने को राजनीतिक करियर सकिएकै हो त? तपाईहरुलाई के लाग्छ, उनको राजनीतिक जीवन पुनः शुरू हुने छ वा उनको राजनीतिक जीवन यतिकै सकिने छ? कृपया कमेंट बक्स में कमेंट गर्न नभुल्नु होला। के अब रवि लामिछानेले निर्वाचन लड्न पनि नपाउलान् त? राहदानी कसुरमा दोषी ठहरे निर्वाचन लड्न अयोग्य हुने रवि लामिछाने। लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोगको अर्को हिसाबले पनि जोखिम युक्त छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2073 को दफा 13 राहदानी दुरुपयोगको आरोपमा कुनै पनि अदालतबाट दोषी ठहर भएमा र त्यो फैसला अन्तिम भएमा कुनै पनि व्यक्ति सधैँभरि उम्मेदवार हुन अयोग्य हुने व्यवस्था छ। सर्वोच्च अदालतको आदेशबाट पदमुक्त भएका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने गत आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएर तत्कालै गृह मन्त्रालयमा फर्कन खोजे। प्रधानमन्त्री पुष्पकमल दाहालले लामिछानेलाई तत्काल जिम्मेवारी दिन आनाकानी गर्दै आएका छन्। माओवादी केन्द्रका कतिपय नेताहरूले उनी माथिको राहदानी दुरुपयोगको जाहेरी प्रहरीमा पुगेकाले उनलाई मन्त्रालय दिन नसकिने बताएका छन्। उनी विरुद्ध पेश भएको जाहेरी प्रहरीले दर्ता नगरी फर्काएको छ। तर वैकल्पिक उपायबाट दर्ता भएमा उनलाई राजनीतिक रूपमा नै संकट पर्ने देखिन्छ। राहदानी दुरुपयोगको जाहेरी अलि गम्भीर प्रकृतिकै देखियो। प्रहरीले दर्ता नगरेकै कारण जाहेरी रोकिँदैन। सरकारी वकिलको कार्यालयमा पेश गरेर वा हुलाक मार्फत पनि दर्ता हुन सक्छ। महान्यायाधिवक्ता कार्यालय स्रोतले भन्यो, अलि गम्भीर प्रकृतिको यो मुद्दा अघि बढेमा लामिछानेलाई थप कठिनाई हुने देखिन्छ। पासपोर्ट सम्बन्धी व्यवस्थालाई निगमन गर्न पछिल्लो पटक 2076 सालमा राहदानी ऐन जारी भएको छ। तर लामिछानेले 2073 सालमा अमेरिकाको नागरिकता कायम भएको बेला आफू नेपाली नागरिक रहेको भनी गलत विवरण पेश गरी त्यसका आधारमा पासपोर्ट लिएकाले उनको हकमा पुरानो राहदानी ऐन 2024 आकर्षित हुने गरी एक सरकारी वकिलले बताएका छन्। गत शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भएको बेलामा न्यायाधीशहरूले लामिछानेले अमेरिकी नागरिकता कायम रहेका बेला नेपाली पासपोर्ट लिएको र त्यसपछि मात्रै अमेरिकी नागरिकता त्यागेको बारे प्रश्न गरेका थिए। जवाबमा कानून व्यवसायीहरूले पासपोर्ट लिए पनि त्यसको प्रयोग नगरेको भन्दै लामिछानेको प्रतिरक्षा गरेका थिए। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका पुगेको उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070 त्यहाँको नागरिकता प्राप्त गरे। करिब 3 वर्षपछि 11 मे 2015 28 वैशाख 2072 उनी नेपाल फर्किएर 16 दिनपछि 13 जेठमा नेपाली पासपोर्ट लिए। उनी त्यतिबेला अमेरिकाको नागरिकता त्यागेका थिएनन्। कायम नभएको नेपाली नागरिकता देखाएर आफ्नो अमेरिकी नागरिकता लुकाई पासपोर्ट लिएकोले उनीमाथि झुटो विवरण पेश गरेको आरोप लागेको छ। पुरानो ऐनको दफा 5 जानी जानी झुट्टा विवरण दिई राहदानी प्राप्त गरेमा वा प्राप्त गर्ने उद्योग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुने भन्ने व्यवस्था गरिएको छ। झुटो विवरण बुझाएर पासपोर्ट लिनु अहिले पनि दण्डनीय मानिएकाले लामिछानेको हकमा यो व्यवस्था अनुसार कारवाही अघि बढ्ने देखिने ती सरकारी वकिलले बताएका छन्। करिब 3 वर्ष 1 महिनासम्म उनले एकसाथ अमेरिका र नेपालको पासपोर्ट साथमा राखेका थिए। 4 जेठ 2075 अमेरिकी नागरिकता त्याग्ने निवेदन दिएको उनले 40 दिनपछि मात्रै त्यो प्रक्रिया पूरा भएको पत्र पाएका थिए। राहदानी ऐनमा भएको व्यवस्था अनुसार त्यसको दुरुपयोग सम्बन्धी उजुरीमा सरकारी निकायले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान अधिकारीले आवश्यक देखेमा तत्काल आरोपितलाई पक्राउ गर्न पाउने सुविधा समेत ऐनले दिएको छ। नयाँ राहदानी ऐनमा समेत झुटो विवरण दिई राहदानी लिन नहुने उल्लेख छ। त्यसरी राहदानी लिएमा
2 देखि 5 लाख रुपियाँ जरिवाना, 1 देखि 3 वर्ष कैद सजाय वा दुवै सजाय हुने व्यवस्था छ। तर ऐन जारी हुनुभन्दा पहिलेको कसुरमा पुरानै कानून आकर्षित हुने कानून व्यवसायहरू बताउँछन्। लामिछाने विरुद्ध जाहेरी दिएका युवराज पौडेलले प्रहरीमा पेश गरेको जाहेरीको प्रतिलिपि अनौपचारिक रूपमा समेत महान्यायाधिवक्ता कार्यालयमा पुगेको छ। उनले जाहेरीमा भनेका छन्, केवल नेपाली नागरिकले मात्रै प्राप्त गर्न सक्ने नेपाली राहदानी प्राप्त गर्ने जुन कार्य गरेका छन् सो काम कानूनद्वारा वर्जित र दण्डनीय छ। जाहेरी दर्ता नगरे पनि प्रहरीले यसबारेको संक्षिप्त नोट बनाएर माथिल्लो निकाय र सरकारी वकिलको कार्यालयमा पठाएको छ। उनी निर्वाचित भए लगत्तै गृह मन्त्रालयबाट जिल्ला प्रशासन कार्यालय पुगेको पुरानो जाहेरी काठमाडौँ प्रहरी परिसरमै छ, जसमा पासपोर्ट दुरुपयोगको विवरण समेत रहेको छ। लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोगको अर्को हिसाबले पनि जोखिम मुक्त छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2073 दफा 13 राहदानी दुरुपयोगको आरोपमा कुनै व्यक्ति अदालतबाट दोषी ठहर भएमा र त्यो फैसला अन्तिम भएमा कुनै पनि व्यक्ति सधैँभरि उम्मेद्वार हुन अयोग्य हुने व्यवस्था रहेको छ।